फिजिक्समा त सर म जसो गरे नि पास हुन्न भन्नुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि। फिजिक्स तपाईँले ट्याक्टिक्स लगाएर र ग्रिड बुझेर पढ्नुभयो भने पक्कै पनि तपाईँहरूले ट्याकल गर्न सक्नुहुन्छ। ल आउनुहोस् आज फिजिक्सको मार्किङ ग्रिड बुझौँ है त। नर्मल्ली फिजिक्समा 5 वटा इम्पोर्टेन्ट युनिट हुन्छ। मेकानिक्स, हिट एन्ड थर्मोडायनामिक्स, वेव्स एन्ड अप्टिक्स, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम र मोडर्न फिजिक्स है। अब तपाईँहरूको मेकानिक्सबाट नर्मल्ली तपाईँहरूको टोटल कति मार्क्स आउँछ भन्दा 13 मार्क्स क्यारी गरेको हुन्छ है। त्यसै गरी हिट एन्ड थर्मोडायनामिक्सबाट 7 मार्क्स क्यारी गरेको हुन्छ। वेभ एन्ड अप्टिक्सबाट 15 मार्क्स क्यारी गरेको हुन्छ है। त्यसै गरी इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट 21 एन्ड मोडर्न फिजिक्स गरेर 19 गरेर तपाईँहरूको टोटल 75 मार्क्स क्वेसन हुन्छ। तपाईँहरूलाई आउने 75 मार्क्स क्वेसन मध्ये एमसिक्युज है, 1 मार्क्सको एमसिक्युज 11 वटा आउँछ। त्यस्तै गरी एसएक्यू भनेको सर्ट एन्सर क्वेसन चाहिँ 8 वटा आउँछ, जसले चाहिँ इच क्यारी 5 मार्क्स। त्यस्तै गरी लङ एन्सर क्वेसन चाहिँ 3टा आउँछ, इच क्यारी 8 मार्क्स है, गरेर 24 गरेर टोटल 75 मार्क्सको क्वेसन हुन्छ। अब यसमा तपाईँहरूलाई पासै हुन गाह्रो भइरहेछ भने तपाईँहरूको टोटल 75 मध्ये तपाईँहरूको पास मार्क्स 26 हुन्छ है। नर्मल्ली फिजिक्समा बुझ्न सकिने र सजिलो टपिक मानिएको भनेको हिट एन्ड थर्मोडायनामिक्स र तपाईँहरूको मोडर्न फिजिक्स कम्पेरिटिभली अरूभन्दा सजिलो हुन्छ। ल हेर्नुहोस्, तपाईँहरूको हिट एन्ड थर्मोडायनामिक्सबाट 7 मार्क्स प्लस त्यस्तै गरी मोडर्न फिजिक्सबाट 19 जोड्नुभयो भने तपाईँहरूको टोटल 26 मार्क्स हुन्छ है। 26 मार्क्स आइसक्यो, प्लस तपाईँहरूले एमसिक्युजलाई पनि मेन टार्गेट गर्नुभयो भने तपाईँहरू पक्कै पनि पास हुन सक्नुहुन्छ। यो कुनै पनि टपिकबाट इम्पोर्टेन्ट क्वेसन अथवा च्याप्टर वाइज पिडिएफ चाहिएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हामी तपाईँलाई हेल्प गर्नेछौँ। थ्याङ्क यू।